हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा संघ संस्थाका पदाधिकारी, कर्मचारी, सेवाग्राही, उद्योगी, व्यापारी, बुद्धिजीवी, समाजसेवी, सुरक्षाकर्मी, संचारकर्मी, राजनीतिक दल, पेसाकर्मी, कृषक, स्वास्थ्यकर्मी, कलाकार, खेलाडी, धर्मावलम्बी, श्रमजीवी लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्री गोरक्ष पात्रदेव सिद्ध रत्ननाथ मठ, रत्नपुर चौघेरा दाङ परिवार।